नमस्कार आज हामी कुरा गर्नेछौँ अर्थकूटनीतिको आवश्यकताको सम्बन्धमा गठबन्धनको सरकार बनेको लामो समय बितिसक्दा पनि विभिन्न देशमा राजदूत नियुक्त हुन सकेका छैनन् राजदूतविहीन हुँदा तथा तिनले प्रभावकारी भूमिका निर्वाह नगर्दा विश्व रङमञ्चमा प्रभाव बेग्लै हुन्छ व्यापार घाटाको उच्च आँकडाका कारण अर्थतन्त्र सङ्कटतिर उन्मुख देखिरहँदा नेपालले आर्थिक कुटनीतिमा विशेष ध्यान दिनुपर्ने भए पनि त्यसमा नेपाल चुकेको देखिन्छ व्यवसायीहरूले नवनियुक्त राजदूतहरूलाई भेटी व्यवसायलाई सहजीकरण गरिदिनका लागि आर्थिक कुटनीतिका लागि आग्रह गर्ने गरेका छन् तर केही कुटनीति व्यक्तिहरू राजदूतको काम व्यवसायीको आर्थिक हित हेर्ने होइन भन्दै पन्छना खोज्ने गरेको पाइन्छ विश्वका सबै देशको सम्बन्ध आर्थिक कुरासँग नै जोडिने भएकाले देशहरूले अहिले आर्थिक कुटनीतिलाई उच्च प्राथमिकतामा राख्ने गरेका छन् नेपालमा लगानी ल्याउन व्यापार घाटा कम गराउन तथा पर्यटक आगमन बढाउन आर्थिक कुटनीति प्रभावकारी बनाउनुको विकल्प छैन सरकारले दुई हजार त्रिहत्तर सालमा प्राध्यापक तथा परराष्ट्र विज्ञ श्रीधर खत्रीको नेतृत्वमा उच्च स्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदल गठन गरेको थियो कार्यदलले आर्थिक कुटनीतिलाई जोड दिनुपर्ने निष्कर्ष निकालेको थियो उनै श्रीधर अहिले अमेरिकाका लागि राजदूत बनेका छन् त्यहाँबाट लगानी र पर्यटक ल्याउन तथा नेपालका लागि विभिन्न छुट उपलब्ध गराउन उनको कुटनीतिक क्षमताको उपयोग आवश्यक छ त्यस्तै बेलायतका लागि राजदूतमा नियुक्त भएका ज्ञानचन्द्र आचार्य पनि अर्थशास्त्रका राम्रा ज्ञाता मानिन्छन् भने भारतका लागि राजदूत नियुक्त भएका शङ्कर शर्मा पनि अर्थतन्त्रका ज्ञाता हुन् चिन नेपालको दोस्रो ठुलो व्यापारिक साझेदार भए पनि त्यहाँका लागि हालसम्म राजदूत छानिन नसक्नु ठुलो कमजोरी हो यी देशसँग आर्थिक कुटनीतिलाई उच्च प्राथमिकता दिएर काम गर्ने हो भने नेपालले ठुलै लाभ लिन सक्ने देखिन्छ परराष्ट्र मन्त्रालयले पैँतिसभन्दा बढी मुलुकको प्रोफाइल बनाएर आर्थिक कुटनीतिलाई प्रोत्साहन गर्ने नीति लिएको छ तर राजदूतहरूले यसलाई उच्च प्राथमिकतामा राखेर काम गर्न नसकेको देखिन्छ राजदूतहरूले आफूलाई त्यहाँका व्यवसायीहरूलाई बोलाएर चिया नास्ता गराउन समेत बजेट नभएको गुनासो गरेका छन् तर बजेट अनुसार आर्थिक कुटनीतिका लागि काम नभएको प्रतिवेदन महालेखाको प्रतिवेदनले उल्लेख गरेको छ राजदूतहरूको निष्क्रियताका कारण हो वा अत्यावश्यक स्रोत नभएर हो आर्थिक कुटनीति कमजोर भइरहेको देखिन्छ राजदूतहरू तथा सरकारी अधिकारीहरूले आर्थिक कुटनीतिलाई उच्च प्राथमिकतामा राखेको बताए पनि नेपालको व्यापार घाटा बढ्दो छ नेपालले पाउने विदेशी सहयोग र अनुदान पनि आशालाग्दो रूपमा बढ्न सकेको छैन पर्यटक आगमन पनि उत्साहजनक छैन यसले आर्थिक कुटनीतिमा भनाई र गराईमा अन्तर रहेको देखाउँछ नेपालका लागि नियुक्त भएका विभिन्न देशका राजदूतहरूले कुनै एक कम्पनीलाई असर परेको विषयलाई समेत चासो दिने गरेका छन् र उनीहरूले नेपाल सरकारको ध्यानकर्षण गराएका छन् तर नेपाली कुटनीतिक क्षेत्रले यस्तो अभ्यास गरेको पाइँदैन अत राजदूत नियुक्ति गर्दा आफन्त र राजनीतिक दलको निकटतालाई मात्र क्षमता मान्ने वर्तमान अभ्यासलाई सरकारले गम्भीरतापूर्वक समीक्षा गरी उपयुक्त ठाउँमा उपयुक्त पात्रलाई मात्रै राजदूत बनाउने नीति लिनुपर्छ अर्थशास्त्र बुझेको व्यक्तिलाई राजदूत नियुक्त गर्दा झनै उत्तम हुन्छ राजदूतका लागि प्रस्ताव गरिएपछि संसदीय सुनाइमा नै उनीहरूलाई आर्थिक कुटनीतिको प्रतिबद्धता र कार्यक्रमबारे संसदले योजना माग गर्ने प्रणाली अपनाइनुपर्छ राजदूत नियुक्त व्यक्तिको मूल्याङ्कन गर्दा उसले आर्थिक कुटनीतिमा देखाउन सकेको क्षमतालाई आधार मान्ने परिपाटी स्थापना गरिनुपर्छ राजदूतले आफ्नो कार्यकालमा कति वैदेशिक लगानी भित्राउन सक्यो पर्यटकको सङ्ख्या वृद्धि भयो वा भएन निर्यातका लागि के कस्तो प्रयास भयो जस्ता विषयलाई मूल्याङ्कनको आधार बनाउन सकिन्छ आर्थिक कुटनीतिलाई प्रभावकारी रूपमा अघि बढाउन परराष्ट्र उद्योग वाणिज्य अर्थ मन्त्रालय पर्यटन बोर्ड वैदेशिक रोजगार विभाग लगायत सम्बद्ध निकायविद समन्वय हुनु आवश्यक हुन्छ राजदूतको जिम्मेवारी पाएर विदेश जानेहरूले सामान्य पहल गर्न सक्दा पनि पर्यटकको सङ्ख्या बढ्न सक्छ नेपाल प्राकृतिक रूपले सम्पन्न भएकाले हलिउड बलिउडका कलाकार फिल्म सुटिङका लागि नेपाल आउन सक्छन् जसले गर्दा अर्थतन्त्रलाई सबल बनाउन मद्दत गर्छ धन्यवाद